तर सामान्य ठगीमा लगेर हिजोको चाहिँ दृष्टान्त जस्तै यसमा चाहिँ डिसमिस गरिन्छ कि होइन अहिलेको माहौल अनुसार क्या अब त्यो जस्तै माध्यमिक कार्यालयले अब अनुसन्धान बन्द गर्नु होइन अब हामीलाई पनि समय चाहियो जे छ लिएर आऊ अब चाहिँ अभियोग दर्ता गर्नुपर्छ भन्ने किसिमको यता आदेश गर्नु होइन अनि सँगसँगै उतापट्टि भर्खर फेरि टोपबहादुर चाहिँ भर्खर पक्रेको छ होइन यस्तो तरिकाले सरेन्डर गराइयो नि टोपबहादुरलाई अनुसन्धानको अन्तिममा त्यो नियतवश हो कि त्यो नियतवश दिल्लीबाट चाहिँ पक्रेर ल्याएर यहाँबाट चाहिँ पक्रेर उहीँबाट चाहिँ अब आएको हो अब यहाँबाट ल्याएर चाहिँ पक्रेर ल्याएको जस्तो नाटक पनि गरियो त्यो नेपाली जनताले सबैले थाहा छ होइन शक्ति केन्द्रकै आडमा आफ्नै पार्टीको नेतृत्वको र प्रचण्ड र व्यवहारकै डिजाइनमा सबै मिलेर नै यो चाहिँ अन्तिम आवरमा चाहिँ यो चाहिँ गराइएको किनकि अब आजबाट अनुसन्धान सिद्धियो होइन त्यो अब त्यही त्यो माध्यमिक कार्यालयको आदेशलाई अथवा चाहिँ उसलाई मान्ने हो भने त सिद्धियो नि त्यो कुरो होइन थपेन भने त सिद्धियो नि त यिनै त्यो सर्वत्र विरोध भइराखेको छ भनेपछि इन्भेस्टिगेसन 60 दिन गर्न सकिन्छ सङ्गठित अपराधमा अब करिब करिब 50-55 दिन भइसकेपछि उहाँलाई सरेन्डर गराइयो यो त नियत बस्छ अत्यन्तै ताकि उसले चाँडै पक्रियो भने सम्पूर्ण खोल्ने डर हुन्छ।